राष्ट्रीय स्वतंत्र पार्टी का तर्फबाट तनहुँ को निर्वाचन क्षेत्र नंबर एक में प्रतिनिधि सभा सदस्य का उम्मीदवार बनेका डाक्टर स्वर्णिम अग्रेले नेपाली कांग्रेस का महामंत्री गगन थापालाई कड़ा जवाब फर्काएका छन्। केही समय अगाड़ी उम्मीदवार मनोनयन के क्रम में नेपाली कांग्रेस का महामंत्री गगन थापाले डाक्टर स्वर्णिम अग्रेले प्रति लक्षित करते गंभीर आरोप लगाएका थिए। तिमी त जागिर खाएर पेन्सन पकाएर बल्ल राजनीति में आएका हौ, हामी त ढुंगा हानेर राजनीति गरेको भनेर आक्रोशित हुँदै डाक्टर स्वर्णिम अग्रेलाई अवसरवादीको संज्ञा दिँदै उनले यस्तो आरोप लगाएका थिए। तर डाक्टर स्वर्णिम अग्रेले भने गगन थापालाई शालीन हुँदै जवाफ फर्काएका छन्। सबैभन्दा पहिले सुनौ गगन थापाको यो गम्भीर आरोप। विदेशमा बसेर यो गरेर आएको, मैले तिम्रो जागिर छोडेर आएको भन्नु जति मलाई भन्न मन लाग्छ, मैले त जागिर नखाएको, तिमीले त खाएर छोडेर आएको, मलाई त भन्नु मन लाग्छ तिमी त जागिर खाएको, घर बनाएको, पेन्सन पकाएको अनि आएको, म त त्यो बेलामा सडकमा लडेर बसेको, छातीमा ढुङ्गा खाएर बसेको, जान नसक्ने भएर होइन, जाने क्षमता नभएर होइन, तिमी गयौ भन्नेमा मेरो प्रश्न होइन, तर मलाई यहाँ बस्यौ भन्नेमा तिमीले प्रश्न गर्यौ भने तिमी किन गयो भन्ने मैले पनि प्रश्न। गगन थापाले अवसरवादी र टुरिस्ट उम्मेदवारको संज्ञा दिएपछि डाक्टर स्वर्णिम अग्रेले पनि गगन थापालाई कडा जवाब फर्काउनु भएको छ। नेपाली काङ्ग्रेसभित्र राम्रा मानिसहरूलाई कहिले पनि स्थान नभएको र सिर्फ हाम्रा मान्छेहरूलाई राम्रो स्थान दिने र पटक पटक अवसर दिने गरेपछि आफू नेपाली काङ्ग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको बताएका छन्। साथै उनले भनेका छन्, तनहुँका प्रदीप पौडेल काठमाडौँ गएर उम्मेदवार हुँदा टुरिस्ट उम्मेदवार नहुने, तर म त्यहीँ पारी गोर्खाको मान्छे तनहुँ आएर उम्मेदवार भन्दा कसरी टुरिस्ट उम्मेदवार हुन्छ भन्दै उनले आरोप लगाएका थिए। डाक्टर स्वर्णिम अग्रेले गगन थापालाई आरोप लगाउँदै भनेका छन्, तपाईँहरू सत्ताका लागि विचार र सिद्धान्त नमिल्ने पार्टीहरूसँग पनि चुनावी गठबन्धन र सरकारी गठबन्धन गरिराख्नु भएको छ, तर हामी भने वैकल्पिक शक्ति निर्माणका लागि अगाडि बढिरहेका छौँ, सक्नुहुन्छ भने हामीलाई सहयोग गर्नुहोस्, होइन भने खुट्टा तान्ने प्रयास नगर्नुहोस् भन्दै डाक्टर स्वर्णिम अग्रेले गगन थापालाई जवाब फर्काएका छन्। भर्खरै मात्र नेपाली काङ्ग्रेस परित्याग गरी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका डाक्टर स्वर्णिम अग्रेलाई नेपाली काङ्ग्रेसका अर्का चर्चित नेता शेखर कोइरालाले पनि अवसरवादीको आरोप लगाएका छन्। आगामी वैशाख 10 गते तनहुँको निर्वाचन क्षेत्र नम्बर एकमा हुन गइरहेको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट डाक्टर स्वर्णिम अग्रे चुनावी मैदानमा होमिएका छन्। आफ्नो जित निश्चित भएको भन्दै डाक्टर स्वर्णिम अग्रेले सम्पूर्ण मतदाताहरूलाई आफूलाई मतदान गर्न पनि आह्वान गरेका छन्। सम्पूर्ण क्षेत्रमा आफू विज्ञ रहेको र तनहुँको समृद्धि र विकासका लागि आफू दिलो ज्यान लगाएर अगाडि बढ्ने पनि उनले बताएका छन्। त्यस्तै स्वर्णिम अग्रेका विरुद्ध तनहुँको निर्वाचन क्षेत्र नम्बर एकमा नेकपा एमालेका तर्फबाट पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र नेपाली काङ्ग्रेसको तर्फबाट गोविन्द भट्टराई चुनावी मैदानमा होमिएका छन्। नेपाली काङ्ग्रेसको आधार क्षेत्रको रूपमा रहेको तनहुँको निर्वाचन क्षेत्र नम्बर एकमा यति बेला भने सम्पूर्ण युवाहरू डाक्टर स्वर्णिम अग्रेको पक्षमा खुलेर लागेका छन्। विश्व अर्थतन्त्र बुझेको चर्चित व्यक्ति आफ्नो निर्वाचन क्षेत्रमा आएकाले सम्पूर्ण युवा मतदाताहरूले डाक्टर स्वर्णिम अग्रेलाई मतदान गर्ने बताएका छन्। त्यसो त सर्वेन्द्र खनाल र गोविन्द भट्टराईको चर्चा पनि उत्तिकै मात्रामा चुलिएको छ। यसअघि भएको निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार बनेका रामचन्द्र पौडेलले करिब 25,000 मत लिएर आउँदा नेकपा एमालेका एकबहादुर राणाले 19,000 को हाराहारीमा मत लिएर आएका थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टीका विकास सिग्देलले 6,000 मत लिएर आएका थिए। यसअघि मक्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट आजसम्म पनि खासै चर्चामा नरहेका व्यक्ति विकास सिग्देललाई उठाउँदा पनि 6,000 मत लिएर आएका थिए भने यति बेला विश्वचर्चित व्यक्ति डाक्टर स्वर्णिम अग्रे चुनावी मैदानमा होमिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको जित निश्चित भएको तनहुँका युवाहरू बताउँछन्। स्वर्णिम अग्रे, सर्वेन्द्र खनाल र गोविन्द भट्टराई यी तनहुँका 3 जना उम्मेदवारहरूमध्ये आगामी वैशाख 10 गते हुने निर्वाचनमा को निर्वाचित हुन्छ होला? आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।